अमेरिका आवरली बुलेटिन हेल्थ एंड एजुकेशन डायरी। नमस्कार, हेल्थ एन्ड एजुकेशन डायरीको साथमा म केसु। सुरुमा मुख्य समाचार हेडलाइन्स। लोकतन्त्र स्थापनाको 13 वर्ष पूरा, सुशासन र समावेशिताको मुद्दा अझै संस्थागत हुन सकेन। चीनको औपचारिक भ्रमणका लागि राष्ट्रपति भण्डारी आज बेजिङ प्रस्थान। रेलदेखि सुरुङ मार्गसम्मका परियोजनामा चिनी अनुदान ल्याउन प्रयास गर्ने। सुरक्षा निकायका सबै नेतृत्व 24 घण्टाभित्र परिवर्तन गर्ने। श्रीलङ्काका राष्ट्रपति सिरिसेनाको प्रतिबद्धता। सूचना लुकाउने सुरक्षा अधिकारीलाई समेत कारवाही हुने। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता आज सकिँदै, अन्तिम दिन महिला पुरुष फुटबल र पुरुष क्रिकेटको उपाधिका लागि प्रतिस्पर्धा जारी। मुख्य समाचार हेडलाइन्स पछि अब हेल्थ एन्ड एजुकेशन डायरी विस्तारमा। मुटुका बिरामीको उपचारका लागि भैरहवाको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेस शिक्षण अस्पतालले अत्याधुनिक प्रविधिको क्याथ ल्याब सेवा सञ्चालनमा ल्याएको छ। यसअघि सो अस्पतालमा मुटु रोगको सामान्य उपचार र निदान मात्र हुने गरेको थियो। सो सेवाबाट अब अत्याधुनिक प्रविधिबाट उपचार सुरु भएको छ। यसअघि सो सेवा लिनका लागि बिरामी काठमाडौँ र भारतका विभिन्न अस्पतालमा धाउनुपर्ने बाध्यता थियो। क्याथ ल्याबबाट मुटुका बिरामीको अत्याधुनिक प्रविधिबाट एन्जियोग्राफी, एन्जियोप्लास्टी लगायतका सेवा प्रदान गर्न सकिने अस्पतालका मुटुरोग विशेषज्ञ मोहम्मद आलम खानले बताउनुभयो। यसबाट पेसमेकर राख्ने काम पनि हुनेछ। उहाँका अनुसार विशेष गरी हृदयघात भएका बिरामीलाई एन्जियोग्राफी र एन्जियोप्लास्टी गर्न जरुरी छ। एन्जियोग्राफी र एन्जियोप्लास्टी रक्तनली बन्द भई रगत प्रवाह रोकिएको अवस्थामा नसा फुलाएर रक्त सञ्चार गर्ने प्रविधि हो। पेसमेकर मुटुमा राखी मुटुको चाल बनाइराख्ने काम गर्छ। सामुदायिक विद्यालय सुधार सम्बन्धी 2 दिने राष्ट्रिय सम्मेलन भक्तपुरमा सुरु भएको छ। सम्मेलनमा स्थानीय तहमा गुणस्तरीय शिक्षा व्यवस्थापन गरिरहेका 27 विद्यालयहरूको सहभागिता छ। सामुदायिक विद्यालयको गुणस्तरीय शिक्षा सम्बन्धी प्रतिवेदन सम्बन्धमा सम्मेलनमा छलफल भइरहेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रका उपमहानिर्देशक चुडामणि पौडेलले बताउनुभयो। सम्मेलनमा सो प्रतिवेदनमाथि छलफल गरेर सुधारका योजना तयार पारिने उपमहानिर्देशक पौडेलले बताउनुभयो। हेल्थ एन्ड एजुकेशन डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। पृथ्वी राजमार्गमा पर्ने कुरिन्टार सशस्त्र प्रहरी विपद व्यवस्थापन तालिम शिक्षालयभित्र बनेको ट्रमा अस्पताल उपकरणविहीन बनेको छ। अमेरिकी दूतावासको सहयोगमा अस्पतालको भवन तयार भएको लामो समय भए पनि भित्र कुनै उपकरण नै छैनन्। कुनै उपकरण नै नपाएपछि अस्पताल सञ्चालनमा छैन। दूतावासले अघिल्लो वर्षको अगस्तमा भवन हस्तान्तरण गरेको हो। तालिम शिक्षालयका प्रमुख सशस्त्र प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक किशोर प्रधानले हस्तान्तरण भएको 1 वर्ष पूरा हुँदा पनि उपकरण नभएकाले सेवा सुरु गर्न नसकिएको बताउनुभयो। पृथ्वी राजमार्ग र नारायणगढ़ मुगलिन सड़क खण्ड दुर्घटना धेरै हुने सड़क हो। दुर्घटनाका घाइतेलाई कम्तीमा 1 घण्टा परको भरतपुर र 4 घण्टा टाढाको पोखरा वा काठमाडौँ लगेर उपचार गर्नुपर्ने बाध्यता छ। सामान्य घाइतेको उपचार पनि राजमार्ग क्षेत्रमा हुन सकेको छैन। चोट लागेको ठाउँबाट बगेको रगत नरोकिँदा घाइतेको ज्यानै जाने गरेको दुःखद अवस्था पनि छ। प्रदेश 5 मा नसर्ने रोगका बिरामी बढ्दै गएका छन्। स्वास्थ्य निर्देशनालयले चालु आर्थिक वर्षमा नागरिकमा रोगको अवस्थाबारे गरेको अध्ययनले सबैभन्दा धेरै नागरिक नसर्ने रोगबाट पीडित भएको देखाएको छ। बढी देखिएका 12 रोगमध्ये 9 रोग नसर्ने खालका छन्। प्रतिवेदन अनुसार प्रदेश 5 मा सबैभन्दा धेरै मुटु रोगबाट प्रभावित छन्। दोस्रोमा दम र तेस्रोमा हृदयघात प्रभावित छन्। 5औँमा निमोनिया, 6ौँमा नवजात शिशुमा देखिने रोग र 8औँमा
कलेज दुर्घटना छ। सन् 2007 देखि सन् 2017 सम्म स्वास्थ्य संस्था तथा अस्पतालमा उपचार गर्न आएका बिरामीको संख्या र अवस्था हेरेर अध्ययन प्रतिवेदन तयार पारिएको हो। स्वास्थ्यको जिम्मा पाएको प्रदेशको सामाजिक विकास मन्त्रालयले रोगको अवस्था अध्ययन प्रतिवेदन अनुसार प्रदेशका स्वास्थ्य संस्थाहरूमा उपचारको सेवा प्रवाह बढाउने गृह कार्य थालेको छ। मन्त्री सुदर्शन बरालले रोग अनुसार उपचार गर्ने जनशक्ति बढाउने, उपलब्ध भएकालाई थप तालिम दिएर दक्ष बनाउने र स्वास्थ्य चौकी तहमै नसर्ने रोगहरूको आधारभूत पहिचान, रोगहरू बढ्ने वा घट्ने क्रम लगायतको व्यवस्थित अभिलेख राख्ने बताउनुभयो। हवस् त, हेल्थ एन्ड एजुकेसन डायरी अहिलेलाई यही सकिन्छ। के सुविधा हुन्छु, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।